नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति विक्रम सम्मत 2079 साल वैशाख 26 गते सोमबार इस्वी सम्मत 2022 मे 9 तारिक। समाचार सुरु गरौं आजका मुख्य शीर्षकहरुबाट। कांग्रेसको घोषणा पत्रसँग ओलीको रिस। प्रचण्डको अभिव्यक्तिमाथि निर्वाचन आयोगले थाल्यो छानबिन। एजेन्डा नभएपछि कांग्रेस गठबन्धन गर्न बाध्य भयो घनश्याम भुसाल। देउवा र प्रचण्डको प्रेम धेरै दिन टिक्दैन एमाले नेता पाण्डे। पोखरामा माधव नेपालको सम्बोधन, दम्भ देखाए विनाश बाहेक केही हुँदैन। प्रचण्ड र माधवलाई कांग्रेसमा प्रवेश गर्न उपाध्यक्ष पोखरेलको सुझाव। निर्वाचनको सुरक्षामा खटिने क्रममा सुरक्षाकर्मी र म्यादी प्रहरीको मृत्यु भएमा 20 लाख दिने सरकारको निर्णय। काठमाडौँमा मदिरा बिक्री र सेवनमा रोक, मतदानका दिन सवारी चलाउन नपाइने। आरजुलाई ओलीको जवाब, एमाले 5 जनालाई मलेसिया पठाउने होइन 5 लाखलाई रोजगारी दिन्छ। प्रचण्ड र आरजुलाई रेखा थापाको जवाब, तपाईहरुको धम्कीसँग जनता डराउनेवाला छैनन्। रुकुम पश्चिमको मुसिकोटमा कांग्रेस र माओवादीका कार्यकर्ता बीच झडप, 10 जना घाइते। बलिउड गायिका आस्थाले नचाहिन दरबार मार्गमा दर्शक। सगरमाथा आरोहण गर्न गएका रुसी नागरिकको लेक लागेर मृत्यु। प्रहरीले भन्यो चुनावी घर दैलोमा सगुन खाएर बेहोस भए प्रहरीलाई खबर गर्नु। विज्ञले काठमाडौँ बनाउने हो सबैसँग सहकार्य हुन्छ, सिर्जना सिंह। म्याग्दी रुमको ढुङ्गा खानीलाई वैधानिक बनाउने उम्मेदवारहरूको प्रतिबद्धता। वर्षा अघि मेलम्चीको पानी रोकिने। थप 17 जनामा कोरोना संक्रमण, 201 जना सक्रिय संक्रमित। मौसमविदले भन्यो चुनावको दिन पानी पर्न सक्छ। र युक्रेनको स्कुलमा भीषण बमबारी, 60 जनाको मृत्यु भएको आशंका। अब सुन्नुहोस् पूरा समाचार। यसअघि नै स्थानीय तह निर्वाचनको घोषणा पत्र सार्वजनिक गरेको नेकपा एमाले 67 बुँदे अपिल सार्वजनिक गर्यो। एमाले अध्यक्ष केपी ओलीले पत्रकार सम्मेलनमा वाचन गरेर सार्वजनिक गरेको उक्त सामग्रीलाई नेकपा एमालेको आम मतदातालाई अपिल शीर्षक दिएको छ। तर अपिल आम मतदातालाई आग्रह गर्नुभन्दा पनि कांग्रेसको घोषणा पत्रमा गरिएको आफ्नो आलोचनाको प्रति उत्तर दिन बढी केन्द्रित रहेको छ। यसअघि सिंहको गठबन्धनको खरो आलोचना गरिरहेका एमाले अध्यक्ष ओली हिजो आइतबार भने कांग्रेसमाथि बढी खनिए। उनले कांग्रेस बाहेकका पार्टी केही होइनन् भन्ने आशयमा महाभारतका पात्रहरूको उदाहरण नै पेश गरे। महाभारतको युद्धमा कौरवका को सेना थिए, ती सबैको हिसाब किताब र दोगुर्नाका बारेमा खासै चर्चा हुँदैन। सञ्चारकर्मीले कांग्रेस केन्द्रित आलोचनालाई लिएर गरेको प्रश्नमा ओलीले भने कौरवका बारेमा चर्चा हुन्छ, दुर्योधनका बारेमा चर्चा हुन्छ, यहाँ पनि त्यस्तै भए होला। यसले पनि ओली कांग्रेसको पछिल्लो गतिविधि प्रति बढी नै असन्तुष्ट छन् भन्ने पुष्टि गर्छ। निर्वाचन आयोग र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि पनि केही आक्रामक देखिएका ओली एकीकृत समाजवादी र त्यसका अध्यक्ष माधव नेपालमाथि भने त्यति खुलेनन्। यद्यपि उनले गठबन्धनका अरू दलहरूको कुनै मूल्य नभएको भन्दै होचाए। केही भन्नै परेन नि, बिरालो किन्नु पर्दैन भन्ने तपाईलाई थाहा छ। जसले ठुलो कचौरामा दूध भात दिन्छ उसै कहाँ जान्छ। उनले सञ्चारकर्मीलाई प्रति प्रश्न गरे, त्यसको कुनै सवाल जवाब छ र भन्दै केपीले प्रश्न खडा गरेका थिए। भरतपुर महानगरपालिकामा रेणु दाहाल निर्वाचित नभए देश दुर्घटनामा जान्छ भन्ने पुष्पकमल दाहालको अभिव्यक्ति प्रति निर्वाचन आयोगले जाँचबुझ थालेको छ। प्रचण्डको भनाइबारे प्रमुख प्रतिपक्ष दल एमाले प्रश्न उठाउनुका साथै उजुरी समेत परेपछि आयोगले आन्तरिक रूपमा छानबिन थालेको हो। आफ्नो दलको उम्मेद्वार निर्वाचित नभए देश दुर्घटनामा जान्छ भन्ने अभिव्यक्ति प्रत्यक्ष रूपमा धम्की हो भन्ने देखिन्छ। मतदातालाई यसरी धम्क्याउनु आचार संहिता विपरीत हो भनेर उजुरी परेको छ। आयोग स्रोतले भन्यो हाम्रो टोलीले प्रमाण जुटाई अनुसन्धान थालेको छ। सरसर्ती हेर्दा यस्तो अभिव्यक्ति स्वाभाविक देखिँदैन। दाहालले भरतपुरमा भएको सत्ताधारी गठबन्धनको निर्वाचन सभामा आफ्नी छोरी समेत रहेकी माओवादी केन्द्रकी उम्मेद्वार दाहाल निर्वाचित नभए देश दुर्घटनामा जाने चेतावनी दिएका थिए। नेकपा एमालेका स्थायी कमिटी सदस्य घनश्याम भुसालले नेपाली कांग्रेससँग एजेन्डा नभएर गठबन्धनको साथ लिएको बताएका छन्। रूपन्देहीको बुटोलमा नेकपा एमालेले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै भुसालले कांग्रेस लामो इतिहास भएको पार्टी भए पनि आफ्नो एजेन्डा नभएको आरोप लगाए। कांग्रेसका आफ्ना दीर्घकालीन योजना छैनन् अनि गठबन्धनको साथ लिएर मत माग्न जान बाध्य भएको छ। भुसालले भने नेपालमा समाजवाद ल्याउन, विकास र समृद्धिका लागि एमालेको पूर्ण
बहुमत आवश्यक छ। अहिले एमाले विरुद्ध सबै शक्ति मिलेकोले एमाले पनि एकजुट हुनुको विकल्प नभएको उनले बताए। एमालेले चुनाव जितेका क्षेत्र र पालिकामा नमुना योग्य काम भएको भुसालले बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रेम धेरै समय नटिक्ने दाबी गरेका छन्। हिजो आइतबार नेकपा एमालेले भरतपुरमा आयोजना गरेको आम सभामा सम्बोधन गर्दै उनले देउवा र प्रचण्ड बीच रहेको प्रेमलाई चाउरे पिरतीको संज्ञा दिए। केही दिन अघि भरतपुरमा गरिएको भाषण सुने शेरबहादुर देउवाजीले भन्नुभएछ, मेरो जोडले पो मेयरको उम्मेद्वार रेणुजीलाई दिएको, प्रचण्डजी त नाइ भन्दै हुनुहुन्थ्यो। कति प्यारो प्रेम बसेछ प्रचण्ड माथि उनले भने। उपाध्यक्ष पाण्डेले अघि भने, यहाँलाई म भन्न चाहन्छु शेरबहादुर देउवाजी, यो प्रेम ज्यादै छोटो प्रेम छ, ज्यादै कमजोर प्रेम छ। धेरै कमजोर प्रेम छ भन्ने कुरा धेरै पर जान पर्दैन होला। यहाँहरूले अहिले नक्कली पिरती देखाउनु भएको छ, यो चाउरे पिरती केही दिनमा नै अङ्गभङ्ग हुनेवाला छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दम्भ देखाए विनाश हुने बताएका छन्। पोखरामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले कांग्रेस र कम्युनिस्ट शक्ति मिलेर मात्र परिवर्तन सम्भव भएको बताए। तर कहिले कम्युनिस्टले त कहिले कांग्रेसले दम्भ देखाउने गरेको भन्दै उनले भने, दम्भले केपी ओलीको विनाश गरायो, तपाईको पनि विनाश हुनु बाहेक केही हुनेवाला छैन। पोखरा महानगरको मेयरमा एकीकृत समाजवादीका धनराज आचार्य र उपमेयरमा कोपिला राणाबाट उम्मेद्वार छन्। मेयर एकीकृत समाजवादीलाई छाडेको भन्दै कांग्रेस असन्तुष्टि समेत देखाएको थियो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाललाई कांग्रेसमा प्रवेश गर्न सुझाव दिएका छन्। नेकपा एमाले त्रियुगा नगर कमिटिले सदरमुकाम गाईघाटमा आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै पोखरेलले यस किसिमको चाकटी र सत्ता लिफ्टमा केन्द्रित हुने हो भने राष्ट्रिय राजनीति अल्मल्याउने काम छोडेर कांग्रेसमा प्रवेश गर्न सुझाव दिए। चाकटी र सत्ता लिप्साको पनि एउटा हद हुन्छ। उनले भने, जब सीमा नै नागिन्छ भने किन अलगै बस्नु, त्यो भन्दा कांग्रेस सँग सधैँका लागि बस्दा बेस हुन्छ। कम्तीमा जनता र कार्यकर्ताले त दुःख पाउँदैन थिए। स्थानीय तह निर्वाचनको लडाईँमा एकातिर केपी ओली र अर्कातिर गठबन्धनकारी शक्ति छ। पोखरेलले भने, यो लडाईँ हामीले जित्नै पर्छ, त्यसो भयो भने मात्र मुलुक समृद्धि बन्न सक्छ। उनले गठबन्धनलाई धुलो चटाउँदै यो निर्वाचनमा नेकपा एमालेले 60% सहजै जित निकाल्ने बताएका छन्। सरकारले निर्वाचनको सुरक्षामा खटिएका सुरक्षाकर्मीको मृत्यु भएमा निजको आश्रित परिवारलाई 20 लाख रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडको प्रस्तावमा हिजो आइतबार बिहान बसेको मन्त्री परिषद बैठकले निर्वाचनको सुरक्षामा खटिने म्यादी प्रहरी सहितका सुरक्षाकर्मीको मृत्यु भएमा निजको आश्रित परिवारलाई 20 लाख आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको हो। निर्वाचन सुरक्षामा खटिएको समयमा सुरक्षाकर्मी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभाग तथा म्यादी प्रहरीको मृत्यु भएमा निजको आश्रित परिवारलाई 20 लाख आर्थिक सहायता उपलब्ध गराउने मन्त्री परिषद बैठकको निर्णयमा भनिएको छ। त्यस्तै बैठकले निर्वाचनको क्रममा घाइते भएका सुरक्षाकर्मी, नेपाल सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभाग तथा म्यादी प्रहरीको उपचारमा लागेको खर्च पनि सरकारले बेहोर्ने निर्णय गरेको छ। बैठकले हिमाली जिल्लामा खटिने म्यादी प्रहरीलाई प्रहरी जवान सरह जिल्लागत दर रेट अनुसार राशन भत्ता उपलब्ध गराउने निर्णय समेत गरेको छ। काठमाडौँमा भोलि मंगलबारदेखि मदिरा जन्य पदार्थ बिक्री वितरणमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले स्थानीय तह निर्वाचनलाई मध्यनजर गर्दै भोलि मंगलबार राति 12 बजेदेखि मतदान कार्य सम्पन्न नभएसम्म मदिरा जन्य पदार्थ बिक्री वितरण तथा सेवन कार्य नगर्न नगराउन भनेको हो। हिजो आइतबार जारी गरिएको सूचनामा भनिएको छ, स्थानीय तह निर्वाचन निर्देशिका 2073 को दफा 71 मादक पदार्थ निषेध भोलि मंगलबार राति 12 बजे मतदान कार्य सम्पन्न नभएसम्मका लागि मदिरा जन्य पदार्थ बिक्री वितरण तथा सेवन कार्य नगर्नु नगराउनु। प्रशासनले मतदानको दिन अति आवश्यक सेवामा सञ्चालित र अनुमति लिएका सवारी साधनहरू बाहेकका सवारी साधनहरू बिहान 6 बजेदेखि मतदान कार्य सम्पन्न नभएसम्म सञ्चालन नगर्न पनि अनुरोध गरेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीले स्वदेशमै रोजगारी सिर्जना गर्ने बताएका छन्। एमालेले विराटनगर महानगरपालिकामा शनिबार आयोजना गरेको चुनावी भेलालाई सम्बोधन गर्दै ओलीले एमालेले 5 जनालाई मलेसिया पठाउने होइन 5 लाखलाई रोजगारी दिने बताएका हुन्। कांग्रेस नेत्री आर्जु राणा देउवाले कांग्रेसलाई भोट हाल्नेलाई फेरि भिसामा मलेसिया पठाउने भनेर दिएको अभिव्यक्ति प्रति टिप्पणी गर्दै ओलीले एमालेले रोजगारीको अवसर मुलुकमै सिर्जना गर्ने बताए। हामी 4-5 जनालाई मलेसिया पठाउँदैनौं, लाखौंलाई मुलुकमै रोजगारीको अवसर सिर्जना गर्न चाहन्छौं। ओलीले भने एमालेले सरकारको नेतृत्व गर्यो भने युवाहरूले बाहिर जानु पर्दैन, मुलुक युवाहरूलाई विदेश पठाउने कारखाना होइन। एमालेले 5 जनालाई मलेसिया पठाउने आश्वासन नदिने र 5 लाखलाई मुलुकमै रोजगारी दिने उनको भनाइ रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी केन्द्रीय सदस्य एवं नायिका रेखा थापाले नेपाली जनता कसैको धम्कीसँग नडराउने बताएकी छिन्। छोरी नजिताए देश दुर्घटनामा पर्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र आफ्नो पार्टीका नेता नजिताए बजेट नदिने कांग्रेस केन्द्रीय सदस्य आर्जु राणा देउवाको अभिव्यक्तिमा आपत्ति जनाउँदै थापाले शीर्ष नेताहरूको दादागिरीलाई जनताले जवाफ दिने बताइन्। माओवादी अध्यक्ष प्रचण्डले मेरी छोरी जितिनन् भने देशमा संकट आउँछ भने देशका लाखौं दिदी बहिनी छोरी होइनन्। शनिबार पोखरामा राप्रपाको चुनावी सभालाई सम्बोधन गर्ने क्रममा नेत्री थापाले प्रश्न गरिन्, आफ्नो छोरी बुहारी र परिवारको लागि राजनीति गर्ने मान्छेलाई नेपाली जनताले पाखा लगाउनु पर्ने बेला आएको छ। देशभरिका लाखौं छोरीहरूको सवालमा देशका दाजुभाइको सवालमा नेपाल बेरोजगार उत्पादन गर्ने कारखाना बन्यो भनेर आफूहरूको मनमा चिन्ता परेको उल्लेख गर्दै थापाले तर शीर्ष नेताहरू भनाउँदाहरू आफ्नो श्रीमतीको लागि छोरीको चिन्तामा सीमित भएको बताइन्। मेरो छोरीले बुहारीले र पार्टीले जितेन भने बजेट रोक्छु भनेर धम्क्याउँछन्। मेरो पार्टीका नेताले यो ठाउँमा जितेनन् भने बजेट पठाउँदैनौ भन्छन्। कतिसम्मको दादागिरी हो यो? अब पनि नेपाली जनताहरू बन्दी बनिरहने अब जनता सचेत भइसकेका छन्। थापाले देश बिगार्नमा शेरबहादुर प्रचण्ड र केपीको मात्र होइन तिनका पछाडि लाग्ने कार्यकर्ताको पनि हात रहेको बताइन्। देश बनाउन र राष्ट्रिय जोगाउन सही पार्टीलाई ल्याउनु पर्छ। यो सबै कुराको लेखाजोखा स्थानीय तह चुनावबाट गर्नुपर्छ। राष्ट्रियता, धर्म, संस्कृति रक्षा जोगाउने जिम्मा नेपाली जनतामा आइपुगेको छ। नेपाली जनता सधैँ रैती हुन सक्दैनन्, रेखा थापाको भनाइ रहेको छ। रुकुम पश्चिमको मुसीकोटमा कांग्रेस र माओवादीका कार्यकर्ता बीच झडप भएको छ। आपसी विवादका क्रममा दुई पक्षीय बीच झडप भएको हो। झडपका क्रममा 10 जना घाइते भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरी प्रवक्ता एसएसपी विष्णु केसीले झडप भएको पुष्टि गर्दै दुवै पक्षका गरी 10 जना घाइते भएको बताए। मुसीकोटमा एमाले र कांग्रेसको गठबन्धन छ भने माओवादी केन्द्र एकीकृत समाजवादी पार्टीसँग मिलेर चुनावी भिडन्तमा छ। माओवादी केन्द्र एकीकृत समाजवादी पार्टीसँग मिलेर चुनावी भिडन्तमा छ। रुकुम पश्चिम अर्थमन्त्री जनार्दन शर्माको गृह जिल्ला हो। राजधानीवासीले बलिउड गायिका आस्था गिलसँग नाच्ने अवसर पाए। शनिबार साँझ दरबार मार्ग स्थित क्लब प्लाटिनमा आयोजित आस्था गिल लाइभ नामक कन्सर्ट शो मार्फत राजधानीवासीले सो अवसर प्राप्त गरेका हुन्। शनिबार मध्याह 6 बजे त्रिभुवन विमानस्थल अवतरण गरेकी गायिका गिल कन्सर्टमा भने मध्यराती 12 बजे मात्र प्रस्तुत भएकी थिइन्। क्रप टप र रातो रङको पाइन्टमा म पानी पानी हो गई गीत गाउँदै प्रस्तुत भएकी गिलले करिब 3 घण्टा स्टेजमा आफ्ना नन स्टप गीत संगीतबाट दर्शक नचाएकी थिइन्। विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने क्रममा लेक लागेर एकजना रुसी नागरिकको मृत्यु भएको छ। राजधानी नम्बर 7511-03224 वाहक 55 वर्षीय रुसी नागरिक पावेल क्रोपटिकिनको शनिबार साँझ मृत्यु भएको प्रहरीले जनाएको छ। 7 समिट क्लब रसियाबाट आरोहण गर्न आएका उनको खुम्बु पासाङ ल्याम्बु गाउँपालिका 4 मा पुग्दा अचानक लेक लागेर मृत्यु भएको हो। उनको शव अल्टिच्युड एयरको हेलिकप्टरद्वारा त्रिवी शिक्षण अस्पताल महाराजगंज पठाइएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। नेपाल प्रहरीले चुनाव घरदैलोका क्रममा दलका नेता उम्मेद्वार तथा कार्यकर्तालाई अपरिचित व्यक्तिबाट प्रसाद वा सगुन ग्रहणका निमित्त प्रस्ताव हुने गरेको र सो खाएपछि बिरामी पर्ने गरेको भन्दै सचेत रहन आग्रह गरेको छ। प्रहरीले एक सार्वजनिक सूचना मार्फत सगुन सेवन प्रस्ताव कुनै बेहोस हुने र कोही चक्कर लागेर लड्ने जस्ता घटनाहरू भएको पाइएको भन्दै सार्वजनिक सूचना निकालेको हो। प्रहरीले भनेको छ स्थानीय तहको निर्वाचन 2079 को सन्दर्भमा विभिन्न राजनीतिक दलका नेता
नेता उम्मेद्वार तथा कार्यकर्ताहरू प्रचार प्रसारका क्रममा घर दैलो कार्यक्रम गरिरहेको अवस्थामा अपरिचित व्यक्तिबाट प्रसाद वा सगुन ग्रहणका निमित्त प्रस्ताव भई प्रसाद वा सगुन सेवन गरे पश्चात कोही बेहोस हुने र कोही चक्कर लागेर लड्ने जस्ता घटनाहरू घटेको पाइएकोले निर्वाचन जस्तो संवेदनशील समयमा यस प्रकारका घटनाहरूबाट सुरक्षित रहन र त्यस्तो सूचना भए नेपाल प्रहरीलाई तत्काल जानकारी गराउन हुन यो सार्वजनिक सूचना प्रकाशित गरिएको छ। सत्ता गठबन्धनबाट काठमाडौँ महानगरपालिकाको मेयरमा कांग्रेस उम्मेद्वार सिर्जना सिंहले बुद्धिजीवीसँग सहकार्य गरेर नै काठमाडौँ सुधार्ने प्रतिबद्धता व्यक्त गरेकी छिन्। काठमाडौँलाई काठमाडौँ जस्तो बनाउनका लागि कुनै स्वार्थ नराखी आफ्नो र अर्को नभनी व्यवस्थापन गर्ने समेत बताइन्। काठमाडौँलाई कला संस्कृतिको संरक्षणमा लग्ने उनको भनाइ छ। काठमाडौँमा बुद्धिजीवीहरूको भेलालाई सम्बोधन गर्दै आफ्नो पेश र क्षेत्रका विज्ञहरूको सल्लाहमै काठमाडौँलाई निर्माण गर्ने अभिभार सम्हाल्ने समय सिंहले बताइन्। काठमाडौँ महानगरमा शिक्षा, स्वास्थ्य र स्वच्छ सफा काठमाडौँ नै प्रमुख एजेन्डा हो। सिंहले भनिन् मेयर भएकै दिनदेखि नै सबैसँग सहकार्य गरेर अगाडि बढ्ने समेत उनले बताइन्। काठमाडौँको आफ्नै मौलिकता रहेकाले यो लोप हुनबाट बचाउने र काठमाडौँ समृद्धि दिने काम हाम्रो काँधमा आएको सिंहको भनाइ रहेको छ। मालिका गाउँपालिकाका उम्मेद्वारहरूले कानून अभावले व्यावसायिक बन्न नसकेको रुमको ढुङ्गा खानी वैधानिक बनाउने प्रतिबद्धता जनाएका छन्। नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबाट गाउँपालिका प्रमुख पदका उम्मेद्वारहरूले 5 वर्ष भित्रको कार्यकालमा ढुङ्गा खानीलाई समन्वय गरेर वैधानिक बनाउने प्रतिबद्धता जनाएका हुन्। मेलम्ची खानेपानी आयोजना विकास समितिले वर्षा सुरु हुनुभन्दा पहिले मेलम्चीको पानी ल्याउन रोक्ने भएको छ। 2 साता पहिले अस्थायी संरचनाबाट पानी पुनः काठमाडौँ ल्याउन थालिएको भए पनि वर्षाले आयोजना स्थलमा थप क्षति नपुगोस् भन्ने उद्देश्यले पानी नियमित ल्याउन नसकिने समितिले जनाएको हो। हाल दैनिक 17 करोड लिटर पानी काठमाडौँ उपत्यकामा ल्याएर वितरण भइरहेको छ। गत वर्ष असारको पहिलो दिन नै बाढी र पहिरोले आयोजनामा क्षति पुगेकाले यो वर्ष सतर्क हुनुपर्ने अवस्था रहेको आयोजनाका सूचना अधिकारी राजेन्द्र पन्तले बताए। सुरुङ भित्रै बाढी नपसोस् भन्ने उद्देश्यले वर्षा सुरु हुनु अगावै बन्द गर्नुपर्ने उनले बताएका छन्। पछिल्लो 24 घण्टामा थप 17 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 2905 जनाको पीसीआर परीक्षणमा 17 जना र 1105 जनाको एन्टिजेन परीक्षणमा 0 जना गरी 17 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 21 जना निको भएका छन् भने हाल देशभर 201 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 200 जना होम आइसोलेसनमा रहेका छन् भने 1 जना संस्था आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 1 जना आइसियुमा उपचाररत छन्। हिजो आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,1434 पुगेको छ। यो सँगै नेपाल मृत्यु हुनेको संख्या 11,952 पुगेको छ भने 9,66,789 जना संक्रमण मुक्त भएका छन्। मौसमविदहरूले स्थानीय तहको निर्वाचनका दिन मुलुकभर वर्षा हुने सम्भावना औल्याउँदै आवश्यक पूर्व तयारी गर्न सचेत गराएका छन्। बंगालको खाडीमा वैशाख 23 गतेदेखि उत्पन्न न्यून चापीय अवस्था हिजो आइतबारको दिन समुद्री आँधीको रूपमा विकसित हुँदै गएको र त्यसको असर नेपालमा पनि पर्ने उनीहरूको भनाइ छ। मौसमविद डाक्टर धर्मराज उप्रेतीले आसानी नाम दिएको सो आँधी निकै तीव्र गतिमा चलेको बताए। सो आँधीको असर भारतको ओडिसा लगायत तटीय क्षेत्रमा बढी देखिने र नेपालमा भने वैशाख 28 गतेदेखि प्रभाव देखिने उनले बताएका छन्। रूस र युक्रेन बीचको युद्ध जारी छ। रूसले युक्रेनमा आक्रमण तीव्र पारेको छ। युक्रेनको पूर्वी भागमा रूस र युक्रेन दुवैका सेना बीच भीषण युद्ध चलिरहेको छ। युद्धको केन्द्र बनेको पूर्वी युक्रेनको एउटा विद्यालयमा हिजो आइतबार ठूलो बम विस्फोट भएको छ। बम विस्फोटमा 60 जनाको मृत्यु भएको आशंका गरिएको छ। समाचार एजेन्सी एएफपी का अनुसार गभर्नरले बमबारीमा 60 जना बढी मानिसको मृत्यु भएको आशंका व्यक्त गरेको छ। जानकारी अनुसार पूर्वी युक्रेनको लुहान्स्क क्षेत्रको बिलोहोरिभका गाउँमा रहेको विद्यालयमा रुसी सेनाले बमबारी गरेको थियो। रुसले गरेको यो भीषण बम आक्रमणमा 60 जनाको ज्यान गएको आशंका गरिएको छ। लुहान्स्कका गभर्नरले रुसी सेनाले गरेको भारी बमबारीका कारण विद्यालय भवनमा आगो लागेको दाबी गरेको छ। करिब 4 घण्टाको प्रयासपछि आगो नियन्त्रणमा आएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।